कृष्णलाई श्रीमानलाई ताम पनि मिल्दो रहेछ राधाकृष्ण कृष्णलाई धोका दिएर नै हिँड्नु पर्ने अवस्था कसरी सृजना फेरि फेरि भन त अब भनिराखेको छु कि हजुरलाई सधैँ अब टचरले म निस्किएको भनेर होइन अब अहिले त्यही नै हो टचरले निस्क्यो तपाईँले मलाई साथ दिनुभयो त्यसपछि हजुर सर साथ दिएँ त्यही त नि अब अब उसलाई नै बिहा गरौँला भन्ने कारणले थाहा छ मैले पैसा पठाएको पनि होइन तपाईँले ऋण दिनुभएको थियो ऋणैको हिसाबले मैले एउटा अब होइन अब गाउँलेको अब हिसाबले अब ऋणैको हिसाबले भनौँ न अब दिएको हो उसलाई राधा जेठी श्रीमती हुँदाहुँदा उहाँले तपाईँलाई ल्याउनुभयो पछि तपाईँ हुँदा अर्को उहाँले ल्याउनु नल्याउनु होला भन्ने कुरा कसरी विश्वास गर्नु त होइन घरमा श्रीमती सक्नुहुन्छ र ल्याउने हो र अब अनि घरमा श्रीमती हुँदा त उहाँले तपाईँ ल्याउनु अब भन्नुहोस् त तपाईँलाई तपाईँ ढुक्कै हुनुहुन्छ ढुक्कै भएर आफूर दोस्रो ल्याउन सक्ने रे एउटा ल्याएर त मैले यत्रो भोग्नु पऱ्यो भनेपछि अर्को ल्याउनु अझै कति भोग्नु पर्ला सधैँभरि म यही भोग्दै हिँड्दै गरेँ खेलो गर्ने त मेरो पेसा त होइन नि अब बाइजन आफ्नो उसले किस्मतलाई त्यस्तै बनायो होइन अब हुन आयो अब मैले त्यस्तो त अब दौरा त नगर्ने सर भयो जे हुने भयो भइहाल्यो आफ्नो यो अब तिन हुँदैन तिन हुँदैन सर तपाईँ दुईजनाको प्रेम चाहिँ कति समयको एकदमै क्लियर खालको कुरा गर्नु त मलाई यो त्यही एक वर्ष भयो होला कुराकानी गरेको एक वर्ष भयो अलि राम्रोसँग त्यस्तो हाम्रो अब लिएर उसलाई लिएर गएको भनेको हजुरको हामी गएको भोलिपल्ट लकडाउन भयो पुरा तपाईँले अब उसको काखमा बजाउनु पर्ने हुन्छ दिनै पर्ला नि सक्नुहुन्छ तपाईँ सक्नु त कहाँ सक्छु त नि सक्दैन तपाईँलाई मन लाग्छ अहिले नमस्कार म महेश्वर अधिकारी यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी हामीले हिजो मात्रै तपाईँमा सार्वजनिक गरेका थियौँ रूपन्देहीका कृष्ण राणाले आफ्नो श्रीमती गाउँकै साथीले उडायो भन्दै रुवावासी गरेपछि हामीले त्यहाँ पुगेर उनको व्यथाहरू कथाहरू देखाएका थियौँ यो घटना सार्वजनिक भइसकेपछि सामाजिक सञ्जालमा यसको खुब चर्चा सुरु भयो र अन्तत गाउँकै साथी सुनिल विक जसले गाउँकै राधा राणालाई भगाएका थिए उनीहरू दुवै काठमाडौँमा रहेर हाम्रो भिडियो हेरिसकेपछि हामीलाई टेलिफोन सम्पर्क गरेका थिए र यो क्रममा हामीले उनीहरूसँग हिजो मात्रै एउटा भिडियो अन्तर्वार्ता तपाईँ बाज प्रस्तुत गरेका थियौँ उनीहरूले अन्तर्वार्ताको क्रममा हामीलाई भोलि नै आफूहरू गाउँ फर्किन चाहेको बताएका थिए बिचमा हामीले उनीहरूलाई काठमाडौँबाट बुटवल जाने क्रममा घर फर्कने क्रममा चितवनमा भेटेका छौँ र उनीहरूसँग उनीहरूको यो अवस्था कसरी आइपुग्यो र उनीहरूले के भोगेर आगामी दिनमा उनीहरूले गरेको गल्तीको सजाय के हुनसक्छ र त्यसको लागि उनीहरू के कति तयारी छन् भन्ने बारेमा विशेष कुराकानी गरेका छौँ प्रस्तुत छ सोही कुराकानीको पूर्ण अंश दर्शक हामीले रूपन्देहीको एउटा केस माझमा गरिरहेका छौँ जसरी राधा र सुनिल घरबाट हिँडे विवाह गरेर हिँडे त्यसपछि कृष्ण जो राधाको श्रीमान हुन् उनी हामीसँग मिडियामा आइसकेपछि यो न्युजको एउटा तरङ्ग पैदा गर्यो र त्यसपछि राधा र सुनिल हिजो मात्रै मसँग भिडियो कल मार्फतबाट आफ्नो कुराहरू राख्नुभएको थियो उहाँले भन्नुभएको थियो कि हामी भोलि नै हामी रूपन्देही फर्किन्छौँ र हामीलाई के कारवाही हुन्छ हामी सहन्छौँ बेहोर्छौँ तर हामी घर फर्किन्छौँ भनेर भनिसके पछाडि अहिले राधा र सुनिल अन्तत घर फर्किनु भएको छ र घर जाने क्रममा मसँग अहिले चितवनमा उहाँहरूको भेट भइरहेको छ दर्शकबहिनी र मैले उहाँहरूसँग यो छोटो कुराकानी गर्नेछु कि काठमाडौँ बसाइ उहाँहरू काठमाडौँ हुनुहुँदो रहेछ काठमाडौँ बसाइ कस्तो भयो अब यहाँबाट गएर तपाईँको प्लानिङ के छ सोच के छ तपाईँले के गर्न खोज्नु भएको हो भन्ने विषय म तपाईँको भाग राख्न चाहन्छु नमस्कार हजुर नमस्कार
अलि आवाजले बोलिदिनु पर्यो है। हजुर सर नमस्कार। अब कस्तो लाग्यो त अलि हामी त लाइभ भेटिरहेछौ तपाईलाई। अनि खुसी नै लाग्छ र तपाईलाई धन्यवाद छ किनभने हामीले तपाईलाई भनेका थियौ कि तपाई घर आएर यो कुरा चाँडो मिलाउनुस् भनेर भनेका थियौ। तपाईले आउनु भएको छ तपाईलाई धेरै धेरै धन्यवाद छ। हजुर तपाईले फर्केर धेरै धन्यवाद छ। राधा घर जाँदै हुनुहुन्छ हैन मनमा के कुरा आइरा छ? त्यस्तो केही छैन खासै। उहाँ गएपछि के सोध्नुहुन्छ त्यही जवाब दिने हो। तपाईँहरू सिधै प्रहरी कार्यालयमा जाने? त्यही नै सोचेर घर जाने होइन कहाँ जाने? प्रहरी कार्य किनभने प्रहरीमा तपाईँहरूको विरुद्धमा उजुरी छ हो। त्यसपछि त्यहाँ प्रहरी कार्यालयभित्रै सबै कुरा फरिन्छ है यो केसको टुङ्गो लाग्छ। अब म तपाईँलाई भेटेर सोध्दैछु यसरी कृष्णलाई श्रीमानलाई दाम पनि मिल्दो रहेछ राधा कृष्ण कृष्णलाई धोका दिएर नै हिँड्नु पर्ने अवस्था कसरी सिर्जनु फेरि सोध्यो भेटेर? भन त अब भनिरहेको छु हजुरलाई सधैँ अब टर्चरले म निस्केको भनेर होइन अब अहिले त्यही नै हो टर्चरले निस्क्यो टर्चर खासमा के भनेर दिने उनले के भन्ने अब नराम्रो नराम्रो शब्द बोल्ने रन्डी सन्डी भन्ने जा भन्ने निस्केर जा भन्ने अरू छ भने कोही छ भने भन म बिहा गरेर टिकट हालो गरेर पठाइदिन्छु धुमधामले बिहा गरिदिन्छु भन्ने राति राति आउने रक्सी खाने कराउने। कृष्णले कमाएको सम्पत्ति तपाईँले त हिनाबिना गर्नुभएको छ हो? खै त्यस्तो मलाई लाग्दैन हिनाबिना गर्दै जस्तो। अब उसले विदेश गएर कमाएको सम्पत्ति कहाँ छ? मैले लिएर गएको छैन सर न मैले एक रुपियाँ पनि लगेको छैन जति छ त्यही आफ्नो सम्पत्ति जति छ त्यही घरमै मैले लगाएको छु। घर त्यो बन्दै छ त्यो जग जहाँ जग खनेर तपाईँले बनाएको छ त्यही घरमा लागेको छ? कति लागेको छ? घरमा पनि लागेको छ। अब त्यो घरमा केही पनि थिएन एउटा सुत्ने ओछ्याउने भाँडाकुँडा केही पनि थिएन के मैले हरेक कुरा सबै सामान किनेर भाडामा बस्थेँ। अहिले त्यो त्यहाँ बसेको हामी एक वर्ष जति भयो त्यो घरमा बसेको भनेको आफ्नो घर भनेको त्यो हो मेन। अरे कृष्णले हामीसँग भन्नुभएको थियो कि घर हुँदा हुँदै सर ऊ भाडामा बस्नु गई भनेर भन्नुभएको थियो हेर्नुभएको थियो नि तपाईँले? त्यो त म बुटोल गएर बसेको थिएँ त्यो बुटोल बस्नेको कारण त्यही हो धेरै टर्चर भयो म बस्न सकेन म बस्न खान नभएर अनि के गर्दो रहेछ म निस्केर गएपछि कस्तो हुँदो रहेछ भन्ने चेतावनी दिन्छु भन्ने हिसाबले। अब तपाईँ बुटोलमा गएर डेरा गरेर बसिसकेपछि तपाईँलाई त्यो डेरा भाडा तिर्ने खाने लत्ता कपडा चाहिँ कसरी म्यानेज भयो त? कसरी मैले त त्यहाँ गएर त कपडा लत्ता त किनेन अलिअलि चामल मैले थिएँ मैले आफूले दुःख गरेको थिएँ मैले अरूको खेत पनि लगाएको थिएँ आफ्नो नभएर अरूको खेत शुद्ध लगाएको थिएँ मैले त्यहीँबाट अलिकति चामल लिएर गएँ अनि उहाँले पैसा पठाइदिन भने पैसा पठाइदिनु भयो 50,000 पैसा पठाइदिनु भयो त्यतिखेर 52,000 उहाँलाई मैले भने अनि उहाँलाई हजुर भनेको तपाईँ योजनाको साथ तपाईँले त्यति बेला चाहिँ तपाईँहरू दुईजनाको सम्बन्ध थियो होइन कुराकानी त हामी गर्छौँ प्रेम सम्बन्ध कुरा गरेँ मैले भनौँ प्रेम सम्बन्ध भइसकेको थियो भनेपछि तपाईँ उहाँकै आडले उहाँकै भरोसाले तपाईँ चाहिँ श्रीमानलाई छाडेर बुटुलमा गएर बस्नुभएको थियो डेरा खोजेर? आधार त भनौँ आधार नै थियो नि उहाँ नै हुनुहुन्थ्यो अब पैसा पठाइदिनु भयो आधारै भयो अब जे हुन्छ हुन्छ एक्लै बस्नु परे नि पर्छ जे हुन्छ हुन्छ भनेर म निस्केको उहाँ नभए पनि म निस्किन्थेँ। तपाईँले उहाँलाई साथ दिनुभयो त्यसपछि? हजुर सर साथ दिएँ त्यही त नि अब मैले नि अब उसलाई नै बिहा गरौँला भन्ने कारणले थाहा छ मैले पैसा पठाएको पनि होइन। तपाईँले ऋण दिनुभएको थियो? ऋणै ऋणैको हिसाबले मैले एउटा अब होइन अब गाउँलेको अब हिसाबले अब ऋणैको हिसाबले भनौँ न अब दिएको हो उसलाई तर चाहिँ अब मैले उसलाई सोद्धाखेरि यस्तै टर्चर दिने मलाई रन्डेर सन्डे एकचोटि सौदी हुँदाखेरि सर मैले उसलाई फोन गरेको थिएँ फोन गर्दा उसले उठायो उठायो तपाईँ त मार्ने धमकी पनि दिनुभयो त होइन सर यो सरासर थोरै उतातिर फर्किँदैन न सरासर गल्ती हो नि होइन उसले उसैले मलाई तपाईँले त कुट्छु मलाई गाउँमा आउन दिए म तँलाई बाँकी राखिदिनु भन्नुभयो होइन उसलाई उसलाई होइन होइन सर त्यस्तो होइन बल भनेको सबैसँग हुन्छ नि हजुरहरूसँग छैन होला सबैसँग हुन्छ अनि उसले मैले उहाँ उसलाई लिएर गएको लगभग दुई दिन तिन दिन पछि मैले मेरो श्रीमतीलाई फोन गरेँ जानकारी त दिन पऱ्यो अब नगर्ने गल्ती गरिहाल्यो गल्ती गरेपछि जानकारी त दिन पऱ्यो दिँदाखेरि राम्रै अब त्यति बेला अब हुन्छ जे जस्तो भयो भयो ल घर आऊ भन्ने कुरो गर्नु
घर भन्ने कुरा गर्दाखेरि अब लकडाउन थियो सर त्यति बेला लकडाउन छ म गाडी खोलेपछि आउँछु आउँछु खालि यही कुराहरू हुन्थ्यो तपाईँ नआउनु कारण लकडाउन नै हो हजुर अनि त्यसको लगभग मैले यस्तै एक हप्ता दस दिनपछि मैले कृष्णलाई फोन गरेँ कृष्णलाई फोन गर्दाखेरि सिधै के भनेर फोन गर्नु मैले कृष्णलाई अब मैले उसको छोरा लिएर गएको थिएँ नि त होइन किन छोरा छ नि त भोलि बिहान त उसले खोजी त गर्छ नि त उसको छोरालाई माला नगरी पनि त उसको छोरालाई त गर्छ नि उसले अवश्य गर्छ नि त्यो कारणले गर्दाखेरि मैले ल कृष्ण है तेरो छोरा मसँग छ सुरक्षा छ अब मैले नगर्ने गल्ती गरिहालेँ भन्ने हिसाबले मैले उसलाई भन्छु भनेर मैले गर्दाखेरि ओइ जात त कहाँ छस् भन् मैले तँलाई तुरुन्तै मैले तँलाई मैले जसरी हुन्छ मैले तँलाई तैँले भेटाउन भनेर ल मैले खोज्छु भनेर त्यसले मलाई भने यसै गरेर है तँलाई मैले जहाँबाट हुन्छ खोजेर तँलाई मैले यहाँ ल्याएर यहाँ शिवको मन्दिर छ त्यहाँ लगेर तिमी दुइटालाई मैले बलि चढाउँछु भनेर उल्टै त्यसले मलाई यसरी नै भनेको हो क्या हेर्नु होइन त्यहाँ चाहिँ मैले लात्तो फोन काट्दिएँ है त्यसपछि मसँग त उसँग मेरो सम्पर्क भयो है मैले घर गरेर राख्थेँ मैले जेटीपुरलाई गरेर राख्थेँ गर्दाखेरि अब तिमी जसरी हुन्छ अब नजानु थियो गइहाल्यो गएपछि आऊ हामी अब त्यो पनि अब त्यही त होइन मिलेर बस्छु भन्नुहोस् उहाँले हजुर यत्रो ठुलो भाग खोज्छु अब पाउँछु भनेर गएकी होला गरेर अब दुःख गर्न आएको अब आइज अब चाहिँ मिलेर अब दुईजनाले दुःख गर्न पर्छ कुराकानी भयो हामी म पनि बोलेको सबैसँग घरमा सबैसँग बोलेको उहाँ चाहिँ अब दिदी भनौँ न दिदीसँग पनि म कुरा गरेको आऊ अब यहीँ बसेर मिल्यो अब नआउनु थियो आइहाल्यौँ अब आएपछि दुःख त गर्नु पऱ्यो नि एकै ठाउँ बसेर दुःख गर्ने खाने भन्नुभएको उहाँले भन्नुभएको भनेपछि तपाईँमाथि बहुविवाहको मुद्दा लाग्दैन भनेर एकदम क्लियर छ किनभने तपाईँले बिहे दर्ता पनि गरिदिनु भएको छैन अँ सर अब तपाईँ मान्छे त कागको फुलै चोरी तपाईँ मान्छे रहेछ सर होइन सर त्यही त अब अब त्यही त तपाईँ ढुक्क हुनुहुन्छ त्यही भएर तपाईँ फर्किँदै हुनुहुन्छ होइन ढुक्क भन्दा पनि अब मुद्दै हाले पनि हामी अब सजाय अब गल्ती गरेपछि सजाय भोग्नै पर्यो त्यो जले पनि हो तपाईँ फेरि अब कृष्ण यदि राख्छु भने पनि म बस्दैन बरु उहाँले मलाई म मेरो घरमा बस्छु त जेसुकी गरेर भन्नुहुन्छ भने म एक्लै बस्नु तयार छु तर उहाँ जान तयार छ भन्नुहुन्छ तपाईँ हजुर अब हजुरलाई कस्तो लाग्छ भन्छु जस्तो लाग्छ होइन मैले भन्ने कुरो भने त अब उसले पनि त सारा सबै कुरो त्यागेर म भनेर आशा छोडेर होइन उसको भविष्यमा त मैले खेलाड त गर्नु भएन नि त जस्तो अब मैले अब जेठीलाई पनि मैले कहिले सोच्दैन कि मैले उमाथि सौता हाल्छु भन्ने होइन अब बाइचान्स त्यस्तै गर्दा गर्दा अब भइदिइहाल्यो होइन त्यही त मैले भनिहालेँ नि अब नगर्ने गल्ती गरिहालेँ आफ्नो सजाय मैले आफ्नो गल्ती मैले स्वीकार्न तयार छु म जस्तो गल्ती दिए पनि म भोग्न तयार छु सर जस्तो राधा मैले नगर्नु जेठी श्रीमती हुँदाहुँदा उहाँले तपाईँलाई ल्याउनुभयो पछि तपाईँ हुँदा अर्को उहाँले ल्याउनु नल्याउनु होला भन्ने कुरा कसरी विश्वास गर्ने त कसरी विश्वास गर्ने होइन घरमा श्रीमती सक्नुहुन्छ र ल्याउने हो र अब पनि अनि घरमा श्रीमती हुँदा त उहाँले तपाईँ ल्याउनु पनि अब भन्नुहोस् त तपाईँ ढुक्क हुनुहुन्छ ढुक्कै भएर आफूतिर भाग्यले अब जस्तो लेखेछ त्यस्तो दोस्रो ल्याउन सक्ने रे एउटा त मैले यत्रो भोग्नु पऱ्यो भनेपछि अर्को ल्याउनु त अझै कति भोग्नु पर्ला सधैँभरि म ए भोग्दै हिँड्दै गरेँ ए खेल गर्ने त मेरो पेसा त होइन नि अब बाइचान आफ्नो उसले किस्मतलाई त्यस्तै बनायो होइन अब हुन आयो अब मैले त्यस्तो त अब दबरा त नगर्ने सर भयो जे हुने भयो भइहाल्यो आफ्नो अब तिन हुँदैन तिन हुँदैन सर अब तपाईँलाई हेर्नु त तपाईँ यहाँबाट जाँदै हुनुहुन्छ तपाईँसँग अब तपाईँको छोरा केही घन्टा मात्रै सँगै रहन्छ है तपाईँ छोरा कति 8 वर्ष भयो नै अब असोज 22 गतेबाट 7 महिना लाग्छ 7 महिना लाग्ने यो छोरा तपाईँले अब उसको काखमा बजाउनु पर्ने हुन्छ दिनै पर्ला नि सक्नुहुन्छ तपाईँ सक्नु त कहाँ सक्छु त नि सक्दैन एउटा कानुनी हिसाबले जाँदा पनि त सर पाउनु पर्ने हुन्छ नि त उसको छोरा त उसले त होइन भोलि अब तपाईँहरूसँग अलि अहिले अझै नबुझ्ने छ होइन बुझ्ने भएपछि सायद अब मेरो आमा अब तपाईँहरू यहाँबाट रूपन्देही पुग्नलाई झन् 3.5 घन्टा लाग्छ हजुर 3.5 घन्टापछि तपाईँको छोरा तपाईँको काखमा रहनु थाहा छ तपाईँलाई कुरा थाहा छ भोलि बिहान अब बाबु यहाँ अब 10-12 वर्षपछि त अब बाबुले त ड्याडी को हो भनेर सोद्धाखेरि बाबु तिम्रो ड्याडी खोइ उहाँ हो ड्याडी कसले भने तिम्रो ड्याडीमा भनेर मम्मीले के तिमीले आफै चिनेको आफै चिने तिमी काठमाडौँबाट आएको अहिले तिमी काठमाडौँबाट आएको अहिले कहाँबाट आएको कहाँबाट स्वयम्बुबाट सैनिक घर सैनिक जान लाग्यो तिमी घर जान लाग्यो तिमी आएको कहाँबाट अहिले आएको आएको तिमी कहाँबाट
हामी अस्ति हिजो अस्ति कहाँ बसेको थियौँ त्यो भन्नु उसलाई थाहा छैन काठमाडौँबाट भन्नु काठमाडौँबाट आएको ओके तिम्रो उहाँ बाबाले धेरै माया गर्नुहुन्छ कति माया गर्नुहुन्छ धेरै माया गर्नुहुन्छ के कुरा खाना दिनुभयो नि तिमीलाई धेरै के कुरा खाना दिनुभयो तिमीलाई अनि सबै तिमी एकदम ह्याप्पी छौ खुसी छौ तिमीलाई उहाँले कुट्नु भयो कहिले पिट्नु भयो कहिले तिमीलाई पिट्नु भयो अरे त छैन मम्मीले कुट्नु भयो छैन अनि घरमा हुनुभएको बाबा चाहिँ को हो नि कृष्ण बाबा चाहिँ तिम्रो बाबा होइन उहाँ घर भएको तिम्रो बाबा होइन तपाईँले के सिकाउनु भएको छ बहिनी मैले सिकाएको होइन सर अब माया छैन त अब सानोदेखि त्यो जडिया हो भन्छ जडिया हो त लडाकु लड्दै हिँड्छ पिड्छ भन्दा पहिला पहिला त अझ जडिया भनेर बोलाउँथ्यो घरमा त मैले सर गर्दा गर्दा एउटा कुरा पनि राख्न चाहन्छु जुन एउटा सुकमाया भन्ने दिदी हुनुहुन्छ है उसलाई पनि एकदम के नराम्रो नराम्रो होइन कमेन्टहरू आरोपहरू उसलाई आइरहेछ होइन खास उसले हामीलाई भगाएको त्यहाँ भन्छ नि बसेर टिको टालो गराएको होइन उसले भगाएको उसको हात छ भन्ने कुरोहरू हाम्रो सम्बन्धमा उसलाई केही छैन उसको त्यहाँ लिनदिन रहेछ र त्यो कारणले गर्दाखेरि मलाई त्यहाँबाट घरबाट भोलि र पर्सिमा निकालिदिनुहोस् भनेर आज जस्तो आज आइतबार शनिबार थियो होइन आज गएर कृष्णले यो घरबाट निकालिदिनु भयो निकालिदिनुहोस् होइन भने तपाईँलाई मलाई जेल हालिदिन्छु पुलिस ल्याइदिन्छु भन्नुभयो त्यो भनिसकेपछि अनि घरबाट दिदीले त्यहीँ उतिखेरै भन्नुभयो भोलि र भोलि पर्सिको दिनमा तपाईँ निस्कनुहोस् मैले तपाईँलाई मैले बच्चाको मुख हेरेर मैले यत्रो दिन बस्न दिएँ जति गाली गरे पनि जे गरे पनि अब मैले बस्न दिन्न साह्रो भयो मेरो तपाईँको त आफ्नो बेइज्जत भयो मेरो शुद्ध बेइज्जत हुनलाई मैले अब यो सहन सक्दिनँ निस्किनुहोस् मलाई पर्सि सामान खाली कोठा गरिदिनुहोस् भन्नुभयो अब त्यतिखेर कहाँ लाने सामान भनेर मैले त्यो दिदीकोमा गएँ अब कोठा भाडा एक महिनाको तिर्न बाँकी थियो पानीको लाइनको एक महिनाको बाँकी थियो अनि त्यहीँ दिदीसँग गएर पैसा मागेर त्यहाँ ल्याएर तिरेँ मलाई पहिला थाहा थिएन त्यो दिदी त्यहाँ हुनुहुन्छ भन्ने अनि म यसरी यस्तै परेँ के गर्ने होला भनेर सोचेर बसेको थिएँ अनि गाउँमा उहाँको दिदी गाउँ हामीसित गाउँमै हुनुहुन्छ अनि त्यो दिदी त्यही गा त्यहीँनिरै हुनुहुन्छ भन्ने थाहा थियो तर यही हो घर भन्ने थाहा थिएन होइन अनि त्यो दिदीलाई नम्बर मागेँ त यहीँ हुनुहुन्छ नजिकै भनेर म भेट्छु भनेर नम्बर मागेँ अनि त्यसरी नम्बर मागेर त्यही दिनै भेट भएको हाम्रो पनि त्योभन्दा अगाडि हाम्रो आउजाउ पनि भएको थिएन अनि मैले त्यहाँ दुई चारवटा सामान थियो धेरै पनि सामान छैन अब मैले पैसा लग्छु सामान यहाँ राख्छु मैले कोठा खोजेपछि पछि मैले तपाईँको पैसा तिरेपछि मैले सामान लान्छु भने मैले सामान मात्रै राखेको त्यहाँ अनि त्यतिमै अब उहाँ पनि अब सिद्ध बाबा जानुभयो त्यो सिद्ध बाबा गएर सिन्दुरपोते चाहिँ कहाँ भयो सिन्दुरपोते भएको छैन नै भएको छैन सिद्ध बाबा गर्नु भएन नै सिद्ध बाबाको मुख पनि देखेको छैन उहाँ जानुभएको त्यो दिन मलाई टेन्सन थियो मलाई सिक्रीको कुरा पनि गर्नुभएको थियो हेर्नु तपाईँले सिक्रीको सिक्री चाहिँ लाएर आएको थियो यताउता गर्न लाएर झपक्क मलाई थाहा भएन मैले सिन्दुर चुरा मैले मेरो फोटोमा नि हेर्न सक्छु मैले दसैँमा पनि मैले टन्न चुरा लाएर घाँटीमा माला लगाएर सबै लाएर फोटो खिचेको छु हेर्नु मैले सिन्दुर पोते चुरा कहिले पनि टुटाएको छैन आजसम्म बिहा भएदेखि कि आजसम्म अझै पनि लगाइरहेको छु लगाइरहेको छु कहिले टुटाएको छैन तपाईँ के हुनुहुन्छ त्यही त नि अब झपक्क माला भन्नुभयो नि हजुरले होइन सुनहरू लगाएर आएको छ झपक्क भन्नुभयो नि तर त्यो होइन सरासर गल्त हो कि त्यो जुन मेरो पनि त्यो फोटोमा देख्नुभएको सौदी जाँदाखेरि म त्यति बेला एकदम उस भएर अब सबै अर्को एकजना मेरो साथी पनि हुनुहुन्थ्यो रामे साहबको उहाँले पनि होइन मलाई गर्छ त्यति बेला मसँग त्यति बेला मसँग नि अलिक पैसा थियो अनि ल एकदम किन्न पऱ्यो भनेर मैले चाहिँ 1900 रेल उहाँको हालेर मैले किनेको थिएँ त्यही लगाएको उसले देखेको कारणले गर्दाखेरि तर म आउने बेलामा पनि मैले सर त्यो लिएर आएको होइन क्या मलाई अलिक पैसाको अभाव पनि अब तपाईँको छोरा त एउटा अब नागरिकता बनाउनु पनि उमेरको भइसक्यो होइन छोराछोरीले के भनेको छ नि तपाईँलाई भन्नुहुन्छ अब ठुलो छोरा बोल्न खोज्दैन के अरे अब बोल्छु नि कसरी अब मैले गल्ती गरेको छु त अब होइन उसलाई पनि त लाजको मन भयो होला नि तपाईँ के भन्नुहुन्छ आफ्नो छोराछोरीलाई चाहिँ अब आफ्नो छोराछोरी आफ्नो छोराछोरीलाई के भन्ने हो र अब नगर्ने गल्ती गरिहाल्यो छोराहरू होइन अब बाबालाई नेक्स्टचोटिलाई माफ गरिदेऊ अनि अब तिम्रोको पनि अब भविष्य छ अब तिम्रो गर्ने अब जन्म दर्ताहरू बनाउन छ नागरिकताहरू बनाउन छ होइन म अब आउँदैछु घरमा मैले अब आएपछि मैले सबै कुरो मिलाएर कसरी हुन्छ मिलाएर म तिम्रो छिटोभन्दा छिटो बनाइदिन्छु भन्छु त्यही नै तपाईँको चाहिँ अब कृष्णलाई के छ म्यासेज भन्नुहोस्
के मेसेज गर्नु भले तपाईले के भन्न चाहनुहुन्छ अब पूर्व पति नै भनौ के भन्ने नभएको आरोप पनि लाउनु भएको अब चार तोला सुन छ लाख पैसा हेन्थेन भनेर मैले त्यो केही पनि होइन होइन मैले लगेको छैन सर त्यो बुझ्न सक्नुहुन्छ मैले त्यसको प्रमाण पनि दिन सक्छु तपाईँ आफ्नो पूर्व पति भनौँ अब कृष्णलाई के भन्न चाहनुहुन्छ यो म छोरा तपाईँलाई बुझाउँदैछु भन्ने कुराहरू त गर्नु पऱ्यो नि त अब ल्याइदिएको छु अब लगाएर राम्रोसँग हेरिदिनु राखिदिनु त्यही हो आमाको माया दिनु जाँड रक्सी खाएर अब हेला नगर्नु छोरालाई छोरालाई जस्तो जे भए पनि उसले ख्याल गर्नु तपाईँले रुन पनि मन लाग्छ अहिले नरु नरु तपाईँहरू दुईजनाको प्रेम चाहिँ कति समयको समय एकदमै क्लियर खालको कुरा गर्नु त मलाई यो त्यही एक वर्ष भयो होला क्या सर कुराकानी गरेको एक वर्ष भयो अलि राम्रोसँग त्यस्तो हाम्रो अब लिएर उसलाई लिएर गएको भनेको हजुरको त्यही लग हामी गएको भोलिपल्ट लकडाउन भएको हो आठ गते हजुर नौ गते तपाईँको हजुर त्यही नै अनि एउटा कुरा सर अनि यो सरासर सुगमायालाई एकदम अब जस आइरहेको छ तहाँ लगेर सिँदुर हाले चुरा पोतेको थिएँ एकदम सरासर गलत हो उसलाई फेरि त्यो कमेन्टमा पनि एकदम नराम्रो नराम्रो भनेको रहेछ होइन त्यो पनि मलाई भनिदियो भने त फोन गरेर अघि आउँदा पनि तर त त्यो बिचार उसको ऊ निर्दोष छ उसलाई चाहिँ होइन दोषी ठहरायो अब हाम्रो पनि आवाज र माग यही हो कि तपाईँहरूको तपाईँले गल्ती गर्नुभयो हजुर हजुर तपाईँले सजाय भोग्नु पर्दछ भोग्न तपाईँ तयारी हुनुहुन्छ र राधा बहिनी तपाईँले छोरालाई आफ्नो काखबाट कृष्णलाई बुझाउनु तपाईँ तयार हुनुहुन्छ होइन त फेरि तपाईँ रोइरहनु भएको छ जे भने गल्ती गरिहाले त के अन्त नि अनि बाबु ठिकै छ नि अब ऊ पनि जाने मम्मीले छोड्नु पर्छ है हैन अब मेरो मम्मी छ रहेछ भनेर आएछ नि उले सम्झेर आएछ नि हामीले पनि हैन अब किन आइस भनेर उले यो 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 बच्चाको माइन्डमा चाहिँ राधा बहिनी त त्यस्तो असर हुने गरी बाबु भाइ अङ्कलले सोध्नु भएको होइन यो बच्चाको माइन्डमा असर हुने गरी तपाईँहरूले चाहिँ के पनि नगरिदिनुहोस् है गएपछि है किनभने यो अबुझ छ लाई नै अब त्यस्तो अब दोषी लगाइराख्नु भएको छ होइन कृष्णले पनि अनि त्यसरी दोषी नलगाउनु मैले गल्ती नगर्नु चाहिँ गरिहालेँ जति दोष लगाउनु छ माला लगाउनु तर चाहिँ निर्दोष मान्छेलाई चाहिँ दोषी चाहिँ नठहराइदिनु र नलगाउनु भन्नु छ अब मैले पनि तपाईँले गरेँ अनुरोध के छ भने यहाँबाट गएर अब आवश्यक कानुनी प्रक्रियामा अगाडि बढेर प्रहरीसँग तपाईँहरू सिधै जाने र प्रहरी कार्यमा यो कुरा सबै टुङ्गाएर होइन अहिले हामी हिँडेको पनि होइन नलाउनु पनि तपाईँले राधालाई लानु भइसकेको छ कृष्णलाई भेटाइदिएर एक्लो बनाएर तपाईँले लानु भएको छ उसलाई न्याय दिनुपर्छ तपाईँले र तपाईँले सिधै प्रहरी कार्यमा गरेको कुरा फराएर अब नराम्रो तपाईँले लानु भएको छ उसलाई तपाईँले चाहिँ खुसी राख्नुहुन्छ है हस् दशमी हामीले पनि यही चाहन्छौँ कि कृष्णले न्याय पाउनुपर्दछ कृष्णले जुन माग गरेको थियो छोरो कृष्ण काखमा पर्दछ र उनले केही सम्पत्तिको दाबी पनि गरेका छन् त्यसको आधार र प्रमाण पुष्टि भयो भने उनले पाउनुपर्दछ भन्ने मलाई मन लाग्दछ र आजलाई फेरि पनि तपाईँलाई शोभायात्रा भन्छु यहाँबाट तपाईँहरू निस्किनु है त म पनि बिदा हुन्छु नमस्कार तपाईँ सबैको जय हस्